नमस्ते, म राहुल श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयको स्टुडेन्ट। आज हामी अफगानिस्तानमा भएको पोलिटिकल चेन्जको बारेमा डिस्कसन गर्न जाँदैछौँ र यो डिस्कसनमा हुनुहुन्छ दीपक हजुरेल सर। उहाँ त्रिभुवन विश्वविद्यालयको प्रोफेसर पनि हुनुहुन्छ र त्यो बाहेक उहाँ भेटरन पोलिटिकल एनालिस्ट पनि हुनुहुन्छ। उहाँले गरेको एनालिसिसहरू धेरै जस्तो 100% नै मिलेको भन्छु म त। अनि उहाँले दिनुभएको एजुकेसन हामीले धेरै इन्साइटफुल छ। बुकिस नलेज भन्दा पनि उहाँले दिनुभएको शिक्षा रियल लाइफमा काम लाग्ने भएको हुनाले आज म उहाँसँग जोडिएको छु। सरसँग यसरी क्युएनए गर्न पाउँदा आई फिल भेरी प्लेजर्ड। इट्स एन अनर सरसँग यसरी संवाद गर्न पाउँदाखेरि। र आजको टपिक चाहिँ अफगानिस्तानमा सेन्टर्ड हुनेछ। सर, जसरी अफगानिस्तानमा अहिले तालिबानले चाहिँ सत्ता कब्जा गरेको छ र काबुलमा भएको एउटा कियोसको सिचुएसन छ र त्यो गेममा अमेरिकाले खेलेको रोलको संसारभरि र उसको घरेलु स्तरमा पनि निन्दा भइरहेको छ। र आजको प्रश्न चाहिँ अमेरिकाको इमेजमा लागेको धक्का, भूराजनीतिक समीकरण, उसको एलाइजको वरिपरि नै हुनेछ। र मेरो पहिलो प्रश्न, 20 वर्षदेखि युएस र तालिबान बीच अफगानिस्तानमा त्यत्रो स्ट्रगल भयो र अब जब यो पावरको ट्रान्जिसनको बेला आयो, त्यो बेलामा चाहिँ विदाउट एनी स्ट्रगल अनि विदाउट एनी ब्लड सेड र फ्रिक्सनलेस तरिकामा पावर ट्रान्जिसन भयो र यसको चाहिँ जियो पोलिटिकल इक्वेसनमा चाहिँ कस्तो सन्देश जान्छ यसको? राहुल, यहाँ चाहिँ यो अफगानिस्तानमा जे भएको छ यसलाई मिडियाहरूमा जुन आइरहेछ, हाम्रो नेपालको मिडियाको त के कुरा गर्ने र समाचार नै पनि पूर्ण रूपमा आइरहेको छैन। यहाँको हैसियत देखिया छ, क्षमता। भारतीय समाचार माध्यममा पनि त्यही हो, समाचार पनि राम्रोसँग क्वालिटी दिन सकिरहेका छैनन्। अब इन्टरनेसनल मिडियालाई हेर्ने हो भने एउटा दुईटा कुरामा मात्रै फोकस गरेको देखेको छु मैले। एउटा चाहिँ अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्यो, त्यसले अब बर्बरतापूर्वक शासन चलाउँछ, मानव अधिकारको हनन हुन्छ, यस्ता कुरालाई बढी प्रचार गरिएको छ अन्तर्राष्ट्रिय मिडियामा। एउटा कुरा त्यो। दोस्रो, अमेरिकाले अचानक त्यहाँबाट छोडेर गएर गल्ती गर्यो भनेर उसको छविमा असर पर्यो। उसको अमेरिकाका विश्वभरि विभिन्न क्षेत्रमा रहेका उसका मित्रहरू छन्, जुन उसका साझेदारहरू छन्, उनीहरूप्रति अमेरिकाले धोका दिएको सन्देश गयो, अमेरिकाले गल्ती गर्यो, यो खालको मेसेज। यो दुईटा कुरालाई बढी फोकस गरेको देखेको छु। जियोपोलिटिकल्ली यथार्थमा के भइरहेको हो त्यो आइरहेको देखेको छुइनँ मैले, मलाई लागेको चाहिँ। र सामान्यतया आउँदैन पनि, भित्री कुरा बाहिर देखिन्न। अब यसलाई भित्री कुरा के हुन सक्छ त भन्दा, पहिलो कुरा त अमेरिकाले छोडेर जान्छु भनेर आजको भोलि नै छोडेर गएको होइन। 2-4 वर्ष अगाडिदेखि नै अब हामी बिस्तारो फर्किन्छौँ भन्ने खालको एक प्रकारको सन्देश दिइसक्यो हो। करिब 1 वर्ष अगाडि जो डिसिजनै भएको, म छोड्छु अब भनेर, त्यो उसले फलाना दिनदेखि छोड्छु भनेको कुरामा पनि अझ ढिलाइ गरेर 1-8 महिना पछि गएको हो। त्यसो त आज पनि अमेरिकाको सेना ती छ, केही हजार बाँकी नै छन् त्यो अगस्तको लास्टसम्मलाई। एउटा पाटो। दोस्रो, तालिबानले युद्ध नै नगरिकन पुरै अफगानिस्तान कब्जा गर्यो। त्यहाँ भर्चुअली कहीँ पनि युद्ध भएन। उनले खुरुखुरु के भन्छ उसको आफ्नो लाइटनिङ स्पिडमा भनेका छन्। ऊ आफ्नो सेना लिएर, लडाकुहरू लिएर गाडीमा कुद्दै गयो, बीचमा प्रतिकार गर्ने कोही पनि आएन।
एउटा रमाइलो हजुर। कुरो त्यो छ, मान्छेले ध्यान नदिए। असर कहानी पनि भागिहाल्यो अब पहिल्यै अनि हो, राष्ट्रपति पनि अल्टिमेटली भागे। उनले बाहिरबाट वक्तव्य जारी गरे, ट्विटर मार्फत देखेका थिएँ, म त्यहाँ बसेको भए रक्तपात हुन्थ्यो, रक्तपातबाट जोगाउनलाई म देश छोडेर भागे भनेको छ। त्यो एउटा पाटो। कसरी त्यस्तो भयो त? अमेरिका जस्तो महाशक्ति राष्ट्रले 20 वर्षसम्म तालिम दिएर सिकाएर त्यत्रो सेना बलियो छ भनेर एयरफोर्स समेत राखेको अफगानिस्तानमा एउटा पनि प्रतिकार भएन। बाहिर देख्दा अनेक खालको विश्लेषणहरू आएका छन्। एउटा सेनाभित्र भएको भ्रष्टाचार, राजनीतिक रूपमा गरिएको भ्रष्टाचार, बदमासी जस्तै कतिसम्म पढेँ भने यथार्थ के हो भोलि पर्सि आउला, अहिले थाहा छैन, प्रमाणित गर्न सकिन्न। जम्मा यथार्थमा 50,000 सेना थिए, तर कागजमा चाहिँ 3 लाख थिए, बाँकी सबै खाइथ्यो। यस्ता खालका कुराहरू आज यी एउटा पाटो हो। मैले देखेको चाहिँ अफगानिस्तानमा अब म छोडेर जान्छु भनेर अमेरिकाले पहिले नै आफ्नो एउटा रोड म्याप बनाइसकेपछि, एउटा प्लान बनाइसकेपछि त्यही अनुसार उसले तालिबानसँग वार्ता गरेको थियो। त्यो हामीले बिर्सिरहेछौँ अहिले। दोहामा बाहिर बसेर तालिबानसँग लामो समयदेखि उसले वार्ता गरिरहेको थियो। अहिले उनीहरू काबुलमा पसिसकेपछि चाहिँ वार्ताको कुरो सुनिएको छैन। होइन भने त्योभन्दा अगाडि पनि दोहामा वार्ता जारी थियो, त्यहाँ अमेरिका इन्भल्भ थियो। र यता काबुल निर आइसकेपछि मात्र बाहिर मिडियामा बढी चर्चा भयो, जबकि उसले केही महिनादेखि नै अगाडि बढ्दै देशका विभिन्न ठाउँमा कब्जा गर्दै आइरहेको थियो। भने पर्दा पछाडि यस्तो किसिमको सहमति भएको अनुमान गर्छु म अमेरिकासँग तालिबानको, वा अमेरिकाको अरू इन्टरनेसनल पार्टनरहरूको बीचमा पनि यस्ता खालका तालमेल त्यहाँ उनीहरूले गरेका छन् पर्दा पछाडि, जसको परिणाम स्वरूप त्यो स्थिति आएको। तालिबानले मान्छे मार्नु परेन, सेनाको सामना नै गर्नु परेन, त्यस्तो खालको स्थिति त्यो कल्पना गरिन्न। भन्ने बेलामा जेसुकै भनियोस् बाहिर, तर मलाई लाग्छ पर्दा पछाडि कुनै त्यो दूरभिसन्धि भन्छ नि, त्यो खालको एउटा कुनै भित्र अन्डरस्ट्यान्डिङ भएको थियो भन्ने मलाई लाग्छ। अझै हुँदैछ। त्यसको एउटा संकेत अमेरिकाले त्यत्रो रङ भइसक्दाखेरि पनि हिजो वक्तव्य जारी गरेर त्यहाँको स्टेट डिपार्टमेन्टले भनिसक्यो, मानव अधिकार र प्रजातन्त्रको रक्षा गर्यो भने तिमीसँग काम गरौँला भनेर दिइसक्यो, एउटा शर्त राख्यो। त्यो त उनीहरूले नेपाललाई पनि त्यही भन्ने हो, युरोपलाई पनि त्यही भन्ने, मानव अधिकार र प्रजातन्त्रको रक्षा जसले गर्छ त्योसँग मात्रै हामी काम गर्छौँ भनेर भन्ने औपचारिक वक्तव्य आएको छ। एउटा पाटो। अब अर्को पाटो अमेरिकाको छविमा असर पर्यो। बाहिर सामान्यतया हेर्दाखेरि यो मिडियामा आउने विश्लेषकहरूले लेखिरहेको बोलिरहेको कुरा देख्दाखेरि अमेरिकाको छविमा असर पर्यो, प्रचार गरिएको छ, प्रचार गरिएको भन्ठान्छु म यसलाई। तर अमेरिकाको छविमा असर परेको होइन, किनभने उसले पहिलेदेखि भनिसकेका थियो म यो स्थितिमा फलाना दिनदेखि छोडेर जान्छु अफगानिस्तान भनेकै थियो। त्यसलाई उसले धोका दियो भन्न पाइँदैन। र त्यहाँ अमेरिका एक्लै थिएन, नेटो थियो नि त, युरोपका सबै देशहरू नेटो भित्रका पनि त थिए नि। हो, संसारका अरू देशहरूको पनि साथ थियो त्यहाँ। त उसले धोका दिएको होइन। धोका दिने, अनावश्यक आफ्ना मित्रहरूलाई समयमा साथ नदिने खालको छवि बनायो अमेरिकाले भनेर जुन प्रचार गरिएको छ, यो यथार्थ होइन। मैले देखेको अमेरिकाले पहिलेदेखि प्लान गरेर गरेको छ। त किन त्यसो गर्यो त भन्दा 20 वर्षसम्म अमेरिकाले ट्रेन गर्दा पनि अफगानिस्तानको राज्यले आफ्नो प्रोटेक्सन गर्न सक्ने अवस्था रहेनछ भने अमेरिकाले अर्को 20 वर्ष बस्यो भने पनि केही हुने देखिएन। त्यो त परिणामले देखायो। त्यसले गर्दा अमेरिकाले यतिखेर छोडेर जाँदा अमेरिकाको छविमा असर पर्छ भन्ने मलाई लाग्दैन। एउटा। अर्को, अमेरिकाले सोची सम्झिकन योजनाबद्ध ढङ्गले यो स्थिति सिर्जना गरेको छ। अमेरिका को नेतृत्वमा रहेको अफगानिस्तानमा अकुपाई गरेर बसेको जुन फोर्स हो, त्यसले छोडेर जाँदा के हुन्छ त्यो महत्त्वपूर्ण होइन। अमेरिकाले छोडेर जाँदा के भयो कसैले पनि अनुमान गरेको थिएन भनेर प्रचार गरिएको छ। होइन, गरिसकेका थिए पहिले।
अहिलेका राष्ट्रपति भन्दा अगाडिका राष्ट्रपति ट्रम्प हुँदाखेरि उनले पनि एक ठाउँमा बोलेका थिए एकपटक, अमेरिकाले त्यहाँबाट छोडेर हिँडेपछि तालिबानले देश कब्जा गर्छ है भनेर उनले बोलेका छन्। भनेको अमेरिकाको सरकारलाई थाहा थियो, सबैलाई थाहा थियो, सबले बुझेको थियो। भनेको मतलब अमेरिका यस्तो शक्ति हो विश्वमा जो म अब हिँडे है, म यहाँ के पनि गर्दिनँ, तिमीहरूको साथ दिन सक्दिनँ, तिम्रो रक्षा गर्न अब आजदेखि मैले छोडेँ भन्न साथ त्यो देश कोल्याप्स हुन्छ। त्यो मेसेज दियो अमेरिकाले। अफगानिस्तानबाट म हिँड्ने बित्तिकै तिमीहरू त बाँच्नै नसक्ने रहेछ, आपसमा काटाकाट गर्ने भयो तिमीले भनेर देखाइदियो। एउटा अमेरिकाले आफ्नो पावर आफ्नो एलाइजहरूलाई देखाइदियो। अफगानिस्तानलाई त के देखाउनु थियो र, उसले कन्ट्रोल गरेर बसेको देश हो। र ख्याल गरौँ, अफगानिस्तान अमेरिकाको एलाइ होइन, अकुपाइड टेरिटोरी हो, अमेरिकाले कब्जा गरेर बसेको देश हो त्यो, अमेरिकाको साझेदार होइन। कागजमा लेख्दा उनीहरूले भन्ला नर्कै कुरा, नेटोका देशहरू साझेदार हुन्, त्यो फरक अर्थमा लिनुपर्छ। एउटा उनले आफ्नो शक्ति देखाइदियो, म हुँदा के हुन्छ र म नहुँदा के हुन्छ, कसले के गर्न सक्दो रहेछ हेर भनेर। र अहिले देखियो पनि, संसारका सबैले अमेरिकालाई गाली गर्नुको अर्थ उसको शक्ति हो नि त, विश्वमा मैले जे पनि गर्दिन सक्छु भन्ने एउटा मेसेज। त्यस अर्थमा हजुर राहुल डिफ्रेन्ट टाइप्सको एलाइज छ, जस्तै ताइवान र साउथ कोरिया हेर्ने हो भने उसको सेफ्टी र सेक्युरिटीको लागि अमेरिकासँग फुल्ली डिपेन्डेन्ट छ। र फ्रान्स हेर्ने भने अलिकति जबरजस्ती एलाइ बनेको जस्तो खालको पनि सिचुएसन छ। र युके र इजरायल उसको एलाइज हेर्ने हो भने युके र इजरायलको उसले अमेरिकाले कुरा सुन्ने पनि गरेको छ। र ट्रम्पको एडमिनिस्ट्रेसन जब सुरु भयो तबबाट चाहिँ आफ्नो एलाइसँगको रिलेसन अलिकति चिसिएको जस्तो खालको। र अनि ट्रम्पले पनि एकचोटि साउथ कोरियालाई डिमान्ड पनि गरेको थियो, यदि मिलिटरी एक्सपेन्डिचर बढाएनौ भने म तिमीलाई सिक्युरिटी दिन भन्ने खालको एउटा स्टेटमेन्ट पनि आएको थियो डाइरेक्टली। के अमेरिका आफ्नो एलाइजबाट अलिक टाढिँदै गएको हो, अथवा ब्रिटेन वुड्स एग्रिमेन्टबाट के ऊ पछि हट्दै गएको हो, और इज दिस विन? सिंगल वर्डमा भन्ने हो भने हो, ऊ ब्रिटेन वुड्सबाट पछाडि फर्कँदैछ अमेरिका। अब अहिले भियतनामबाट साइगोन फलको घटनालाई लिएर अहिले अफगानिस्तानसँग तुलना गरेर मान्छेहरूले लेखिरहेछन्, प्रचार गरिरहेछन्। त्यो तुलना गर्न मिल्ने चिज होइन, फरक घटनाहरू हो। अमेरिकाले भियतनाममा किन युद्ध गर्यो भन्दा ब्रिटेन वुड्स अन्तर्गत जुन उनले आफ्नो एलाइजहरूलाई वा ब्रिटेन वुड्सको पोलिसीको अधीनमा आउन स्वीकार गर्ने देशहरूको रक्षा गर्छु भनेर जुन ग्यारेन्टी गरेको थियो ब्रिटेन वुड्स अन्तर्गत, त्यो ग्यारेन्टी गर्नको लागि उसले त्यत्रो लगानी गरेको थियो अफगानिस्तान के अरे भियतनाममा उस बेला 1945 पछि। यदि भियतनाममा उसले त्यतिखेर त्यत्रो लगानी त्यत्रो खर्च गरेर आफू हारेर भए पनि यदि नगरेको भए आज अमेरिकाको नेतृत्व संसारमा रहने थिएन। उही बेला संसारका सबैले अमेरिकाको साथ छोड्दिने थिए, तिमीले धोका दिने रहेछौ भनेर। त्यसैले म जे बोल्छु त्यो गर्छु भनेर देखाउनलाई उसले भियतनाममा युद्ध गरेको एउटा। र भियतनाममा उसले त्यत्रो रङ गर्नुको पछाडिको कारण सोभियत युनियन थियो त्यो बेला। त्यहाँ धेरैवटा फ्याक्टरहरू छ। तर अहिले 1945 देखि आजसम्म आइपुग्दा अथवा 1975 साइगोन फलदेखि आजसम्म आइपुग्दाखेरि अमेरिकाको हैसियत यति विकास गर्यो उसले कि पृथ्वीको हरेक कुनामा उसको आदेश चल्छ, जे चाहे उसले गराउन सक्छ। र अमेरिकाले मेरो इन्ट्रेस्ट छ यहाँ भनेर देखाउने बित्तिकै उसको इन्ट्रेस्टमा चुनौती दिने हैसियत कसैको बाँकी छैन। 75 मा त्यसको स्थिति त्यो थिएन। यो ग्यारेन्टी गर्नको लागि उसले अनेक थोक गर्नु परेको थियो। आज अमेरिका ग्यारेन्टेड छ संसारभरि, जे मन लाग्यो त्यो गर्ने हैसियत मेरो छ भनेर देखाइदियो। म भएँ भने के हुन्छ, म भइन भने के हुन्छ प्रमाणित गरिदियो। त्यसैले संसारका सबै ठाउँमा वा कुनै ठाउँमा आफ्नो एलाइजको रक्षा गरेन भने मलाई अर्को एलाइले पत्याउँदैन भन्ने चिन्ता उसलाई छैन, पहिलो कुरा।
संसारभरि उसले आफ्नो नियन्त्रण गरिसक्यो। अहिले मेसेजहरुको पनि आइरहेछ वाशिंटनबाट, त्यहाँका आधिकारिक पदाधिकारीले त होइन, त्यहाँका स्ट्राटेजिस्टहरुले जो पदमा सरकारी पदमा छैनन् त्यस्ताहरुले बोल्दैछन् अमेरिकाले अब ग्लोबल सी लेनहरुको प्रोटेक्सन छोड्दिँदा हुन्छ भनेर बोल्न थालिसक्यो। अन्तर्राष्ट्रिय समुद्री मार्गहरुको रक्षा अमेरिकाले गर्दैछ। आज ब्रिटेन वुड्स अन्तर्गत गर्दैछ। उले संसारका सबै देशको म रक्षा गर्दिन्छु, मैले भनेको मान भनेर उले भनेको थियो। उ बेला त्यही अनुसार रक्षा गरिरहेको थियो। नेटो त्यही हो, भियतनाम त्यही हो, त्यही अन्तर्गत, साउथ कोरिया त्यही हो, जापान त्यही हो, र अहिलेको मिडल इस्टदेखि गल्फसम्म र अहिले साउथ एसियासम्म त्यही पोलिसी अन्तर्गत उनले काम गरेको थियो यत्र वर्ष। र यसको परिणाम के भयो त भन्दा अमेरिकाले संसारका सबै क्षेत्रका देशहरूको रक्षा गरे बापत उनले आफ्नो शक्ति यसरी विस्तार गर्यो कि सबै संसारका देशहरू पङ्गु भए। आफ्नो रक्षा गर्ने हैसियतमा कोही पनि रहेन। उनले चाहेको गर्न सक्छ भने अब म खर्च किन गर्ने, बिना कामको लगानी म गर्दिन उनले भनिसकेको छ। The words are clearly written on the wall. यो भन्दा अगाडि ट्रम्पले पनि बोलेर गए, अघि राहुलले उल्लेख गरे जस्तो दक्षिण कोरियालाई तिमी आफ्नो खर्च गर भन्यो, म सक्दिन तिम्रो रक्षा गर्न खर्च गर्न। नेटोलाई भनिसक्यो ट्रम्प भन्दा अगाडि पनि, ओबामाले बोलिसकेका छन्। अब अमेरिकाले नेटोमा यत्रो धेरै खर्च किन गर्ने, युरोपियनहरु तिमीहरू आफ्नो खर्च बढाऊ भनिसक्यो। भनेको अमेरिकाले करिब 30 वर्षदेखि 91 मा जब सोभियत युनियन कोल्याप्स भयो त्यो बेलादेखि ऊ बिस्तारो रिट्रिट गर्ने संकेत गर्दै थियो। 90 को दशकमा र 2000 को दशकमा र 2010 देखि यता आएर उनले गल्फबाट छोडेर गयो, जस्तै इराकबाट छोडेर गयो। हामीले ध्यान दिएनौं। अमेरिकाले पहिलो पटक होइन नि संसार छोडेर हिँडेको, अफगानिस्तानलाई मात्र। अस्ति भर्खर इराकबाट छोडेर गयो, अब अफगानिस्तानबाट जान्छ, भोलि ताइवानबाट जान्छ। संकेत आइसक्यो, उनले धम्की दिइसक्यो चाइनिजले ताइवानलाई। र ख्याल गरौँ ताइवानमा अमेरिकालाई नोक्सान छैन, आफ्नो खर्च गर्दैन उनले, त्यहाँ व्यापार गर्दैछ। ताइवानलाई हतियार बेच्छ, पैसा कमाउँछ, त्यस बापत उसको रक्षा गरिदिन्छु भन्छ र आफ्नो एयरक्राफ्ट क्यारियर त्यता हुँदो हुबर गरिदिन्छ, सक्यो। त्यो स्थितिमा ताइवान, साउथ कोरिया, जापान यिनीहरू एलाइज हुन्, तर तिनैवटाबाट अमेरिकाले फाइदा लिइरहेको छ, आफ्नो खर्च गर्दैन। ख्याल गरौँ अफगानिस्तान इराकको अवस्था र त्यहाँको फरक हो। अमेरिकाले बिजनेस गर्दैछ उनीहरूसँग र उनीहरू त्यो बिजनेस गर्न बाध्य छन्, किनभने अमेरिकाले प्रोटेक्सन गरिदिन्छ रसियाबाट वा चाइनाबाट। यी देशहरूलाई, जापानलाई, साउथ कोरिया, ताइवान, यी देशहरू, भियतनाम इन्क्लुडिङ, त यिनीहरूसँग उसले व्यापार गरिरहेछ, त्यसैले त्यहाँबाट छोडेर हत्तपत्त जाँदैन। तर त्यो क्षेत्रका देशले ती देशहरूमाथि कुनै किसिमको हस्तक्षेप गरे भने अमेरिकाले युद्ध गर्नेवाला छैन। जस्तै उदाहरणको लागि चाइनाले हिजोबाट धम्की दिन थालेको छ, अफिसियल होइन, ग्लोबल टाइम्स मार्फत, एडिटोरियलहरू मार्फत। अब चाइनाले ताइवानलाई आक्रमण गरेर आफ्नो मेनल्यान्डमा गाभ्ने छ, त्यतिखेर अमेरिका आउने छैन तिम्रो रक्षा गर्न, होस् गर, अफगानिस्तानको राष्ट्रपति भागे जस्तो तिमी पनि भाग्नु पर्ने छ, चाइनिजले लेखिसक्यो। र त्यो सत्य हो, चाहे अमेरिका अब त्यहाँ खर्च गर्न जाँदैन, ऊ त व्यापार गर्दैछ, त्यो व्यापार गरे बापत नाफा लिँदैछ। अब यो स्थितिमा अमेरिकाले खर्च गरेर रक्षा गरिरहेको कहाँ छ त भन्दा दक्षिण कोरिया र युरोप, त्यहाँबाट ऊ बिस्तारो फर्केर बाहिर जान्छ। र गर्छ के भने अमेरिकाले, मैले देखिरहेको गएको 20 वर्षको उसको स्ट्राटेजी हेर्ने हो भने, उनीहरूको अफिसियल डकुमेन्ट पनि हेर्ने हो भने, ऊ ब्रिटन वुड्सको एउटा कामबाट, एउटा जिम्मेवारीबाट पन्छिँदैछ। त्यो भनेको संसारभरि रहेका आफ्ना रक्षा गर्नुपर्ने देशहरूलाई छोड्दै हिँड्दैछ। र अब बाँकी अलिकति इस्ट एसिया, साउथ के भन्छ, फार इस्टमा त्यही कोरियन पेनिन्सुला बाँकी छ र युरोप बाँकी छ, त्यसलाई पनि त्यसले छोडेर जान्छ। अब अलि दिनमा, आजको भोलि होइन, एउटा तयारी गर्दैछ बिस्तारो।
त्यो युरोपियनले पनि अब बुझ्नुपर्छ, कोरियन र जापानी र ताइवानीले पनि बुझ्नुपर्छ। त्यो छोडेर गएपछि के हुन्छ भन्दा अमेरिका आफ्नो कन्टिनेन्टमा मात्रै सीमित हुन्छ पावरको हिसाब। मुनरो डक्ट्रिनमा फर्किन्छ मैले भनिरह होइन, ऊ दुईटा रणनीतिमा हिँड्छ। एउटा आफ्नो पुरा पावर लिएर अमेरिकाको मेनल्यान्डमा मात्रै बस्छ, तर संसारभरि आँखा लगाइरहेको हुन्छ, सबतिर वाच गरिरहेको हुन्छ, किनभने उसको सैनिक उपस्थिति पृथ्वीको प्रत्येक ठाउँमा छ। हाम्रो साउथ एसियामा पनि छ, ऊ त्यहाँ डिएगो गार्सियामा, ऊ त्यहाँ इस्ट एसियामा छ, वेस्ट एसियामा छ, अफ्रिकाको माथि छ, पेसिफिकमा छ, अटलान्टिक सबतिर त्यो उपस्थिति उनले कायम राख्छ। त्यो सबै सेना बोकेर फिर्ता, त्यो एयरक्राफ्ट क्यारियर समेत बोकेर फिर्ता लगेर अमेरिकी ल्यान्डमा लाँदैन, जो जहाँ छ त्यहाँ तैनात राख्छ, किनभने आफ्नो पावर प्रोजेक्सन गरिरहनु। रिजनल एलाईहरूलाई देखाउन मात्रै राख्छ, लडाईँ गर्दैन अमेरिकाले। तर अमेरिकालाई कसैले जिस्कायो, जस्तै पर्ल हार्बरमा जस्तो 40s जुन थियो दोस्रो विश्वयुद्धमा जापानले पर्ल हार्बरमा आक्रमण गरेपछि ऊ दोस्रो विश्वयुद्धमा सामेल भयो। त्यस्तो कुनै घटना भयो वा 9/11 जस्तो केही भयो वा गराइयो भने मात्रै अमेरिका फेरि प्रोभोक भएर फेरि ग्लोबल स्टेजमा आउँछ, होइन भने अमेरिकाले अब युद्ध गर्दैन। त्यो संकेत अमेरिकाले यतिखेर गरे हो आफ्नो एलाइजहरूलाई, युरोपियनहरूलाई इन्डिरेक्टली मेसेज गरे हो, तिमीहरू आफ्नो रक्षा आफै गर्न अब तयारी गर भने। एउटा त्यो हुँदाखेरि स्थिति के हुन्छ, चाइनाले संकेत गरिसक्यो ताइवानलाई अब म आक्रमण गरेर गाप दिन्छु आफ्नो देशभित्र, अमेरिकाले तिम्रो रक्षा गर्न आउँदैन भने प्रष्ट लेखिसक्यो। त्यहाँको सरकारी अधिकारीले बोले होइन, तर चाइनाको एउटा ग्लोबल टाइम्सले अथवा पिपुल्स डेलीले लेखेको अर्थ के हो सबलाई थाहा छ, त्यहाँको गभर्नमेन्ट बोले। त साँच्चै त्यहाँ गयो भने चाइनासँग अमेरिकाले त्यहाँ उसले सेना त राखेछ, साउथ चाइना सीमा, नर्थ चाइना सीमा, अनि इभन ताइवान स्ट्रेटमा उसको सेना छ अमेरिकाको, तर लडाईँ गर्नेवाला छैन, त्यो जान्छ। अब के हुन्छ त भन्दा चाइनाले आफ्नो हात खुट्टा चलाउँछ, जस्तो अफगानिस्तानमा संकेत गर्यो, संसारका सबै देशका एम्बेसीहरू भागाभाग छ, चाइनिजहरू आफ्नो झन्डा फहराएर आनन्दले बसिरहेछ, उसलाई चिन्ता छैन। त्यही स्थिति उसले सिर्जना गर्छ। रसियाले पनि केही पनि गरेको छैन। अब हुन्छ के त भन्दा चाइनाले आफ्नो वरिपरि बेसरी हातखुट्टा चलाउन सुरु गर्छ, भारतले आफ्नो हातखुट्टा चलाउन सुरु गर्छ। अमेरिकाले तिमी यसो नगर भन्दैन, जस्तै भारतले पाकिस्तान विरुद्ध पावर प्रोजेक्सन बढाउन सक्छ भोलि। अब पाकिस्तानको रक्षा गर्न अमेरिका नआउला भन्ने एसम्पसनमा आउँदैन पनि अमेरिका। अब उसले परबाट पावर प्रोजेक्सन गर्ने मात्र। चाइनाले त्यसै गरी पावर प्रोजेक्सन गर्छ, इस्टमा पनि, वेस्टमा पनि र साउथमा पनि। अब भारत खतरामा पर्न सक्छ, चीनको पावर प्रोजेक्सनको दावानलमा भारत पर्ने खतरा बढ्छ। हुन्छ के भने संसारका सबै क्षेत्रमा, खास गरेर एसियामा, वेस्टर्न एसिया, साउथ एसिया र इस्ट एसियामा अब रिजनल क्याओस बढ्न सक्छ। त्यो क्षेत्रका शक्ति राष्ट्रहरूले कमजोर देशहरूलाई थिचोमिचो गर्न थाल्छ, मनपरी गर्न थाल्छ, अमेरिका प्रोटेक्सन गर्न आउँदैन। तर अमेरिकनले भनिरहन्छ मेरो इन्ट्रेस्टमा असर नपार भनिरहन्छ, उसको इन्ट्रेस्टमा असर कसैले पार्दैन, किनभने त्यो अमेरिकासँग जोरी खोज्न जाने हैसियत कसैको छैन। त्यसैले संसार अब एउटा अराजक स्थितिमा प्रवेश गर्ने संकेतको रूपमा देख्दैछु अब चाहिँ। राहुल सर, अनि नेपाललाई चाहिँ कस्तो असर पर्छ? नेपाललाई 2-3 खालको असर पर्छ, 2-3टा तरिकाले हेर्नुपर्छ भन्छु म। एउटा त योभन्दा अगाडि तालिबानले अफगानिस्तानमा कब्जा गर्दा 96बाट 2001 सम्मको 5 वर्षको अवधिमा त्यहाँको मान्छे भागाभाग गरेर काठमाडौँका होटेलमा आएर बसे। अहिले पनि भनिन्छ, मलाई मसँग प्रमाण छैन, ऊ बेला आएका अफगानीहरू अहिले पनि काठमाडौँमा बसेर व्यापार गर्दैछ। नेपालका विभिन्न ठाउँहरूमा पर्मानेन्टली एक प्रकारले बसिसके। र ख्याल गरौँ, त्यहाँका मान्छे आएर यहाँ बसेपछि उनीहरूको लिङ्क टेरोरिस्ट अर्गनाइजेसनसँग छ कि व्यापारसँग मात्रै छ कि सामान्य सिभिलियन हुन् कि कसैलाई पनि थाहा हुन्न। त्यसैले पर्दा पछाडिबाट हामीलाई सिक्युरिटी थ्रेटको डर एउटा हुन सक्छ।
एउटा कुरा। दोस्रो, त्यसरी अफगानी भूमि प्रयोग गरेर भारतको कश्मीर क्षेत्रमा भारत विरुद्ध टेरोरिस्ट एट्याकहरू गरिरहने ग्रुपहरू पनि त्यो एरियामा अब यदि बढी एक्टिभ भइदियो भने र तिनीहरूले नेपालको भूमिलाई पनि बेस बनाएर कश्मीरमा काम गर्न सुरु गरिदियो भने भारतको आँखा हामीमाथि पर्छ। तिमीले अफगानबाट आएका टेरोरिस्टहरूलाई, काश्मीरी टेरोरिस्टहरूलाई पालेर राखेका छौ भनेर हामीलाई दबाब बढाउँछ भारत। एउटा त्यो। दोस्रो, अमेरिकाले रिजनल प्रोटेक्सन गर्न छोड्यो भन्ने संकेत प्रष्ट रूपमा देखिसकेपछि रिजनल पावरको रूपमा भारतले नेपालको आन्तरिक राजनीतिमा प्रभाव बढाउने कोसिस गर्छ। अब भनेको एग्रेसिभ पोलिसीमा जान सक्छ भारत। त्यो स्थितिमा हुन्छ के त भन्दा चीन पनि त्यसै गरी एग्रेसिभली आउँछ। किनभने उसको रक्षा गर्नलाई त जसरी अफगानिस्तानमा उइगुरहरूको लागि तिमीहरू प्रोटेक्सन गर्दै है भनेर अस्ति नै चीनले ताइवानी नेतालाई बेइजिङमै बोलाएर उनीहरूले कन्भिन्स गरिसक्यो, रिक्वेस्ट गरिसक्यो। त्यसै गरी नेपालको भूमिमा बसेर चीन विरुद्ध कसैले कुनै गतिविधि गर्न नपाओस् भनेर चीन जुन सतर्क भइरहेछ, यदि भारतले त्यो दबाब नेपालमाथि बढायो कश्मीरको नाम लिएर वा अरू कुनै कारणले भने चीनले पनि दबाब बढाउँछ। त्यो चीनले दबाब बढाउन थालेपछि हामी कहाँ दुईटाको इन्ट्रेस्ट बाजिन्छ। किनभने ग्लोबली हेर्ने हो भने, रिजनली पनि हेर्ने हो भने चीन र भारत एकअर्काको शत्रुको रूपमा रहेका छन्। भनेको शक्तिको हिसाबले र भू राजनीतिको हिसाबले व्यापार फरक चिज हो। त त्यो कन्फ्लिक्ट यदि बढेर गयो भने हामी कहाँ कठिन हुन्छ, हामी कहाँ अब स्टेबिलिटीलाई गाह्रो हुन्छ। आज एउटा सरकार बन्यो, आज एउटा संविधान बन्यो, भोलि त्यो च्यातिएला, पर्सि के होला, एउटा संगठन खडा गर्दैला एउटाले अलिकति पैसा खर्च गरेर हामी नेपाली बिकाउ छँदैछौँ। इतिहासमा प्रमाणित भइसकेको कुरा छ। भारतले हतियार दिने, ती हतियार ल्याएर नेपालमा जनयुद्ध भनेर मान्छे मार्ने प्रमाणित भइसक्यो। नेपालमा भारतले नाकाबन्दी लगायो भनेर प्रचार गर्ने अनि नेपाली नेताहरू गएर नेपाल र भारतको बोर्डरमा गरेर नाकाबन्दी लगाउने। हामीले अस्ति भर्खर अहिलेको पुस्ताले पनि देखेको कुरा, नेपाली नेता र विभिन्न पेशा वर्गका मान्छेहरू बिकाउ छँदैछन्। त्यस्ताले किनेर, केहीलाई भारतले किनेर, केहीलाई पाकिस्तानले, केहीलाई चाइनाले किनेर पर्दा पछाडिबाट प्रयोग गरेर नेपाली बीच द्वन्द्व गराइदिन सक्छ। त्यसैले हामी भोलि खतरामा छौँ रिजनली। त त्यतिखेर हामीलाई बचाउने कोही पनि हुनेवाला छैन, कोही पनि हुँदैन। किनभने चीनले पनि आफ्नो इन्ट्रेस्टेड छ, उसले हाम्रो माया गर्ने होइन। भारतले पनि हामीलाई माया गर्ने होइन, उसले आफ्नो स्वार्थ हेर्छ। यदि नेपालको भूमिबाट मलाई खतरा छ भन्ने भारतले देख्यो भने उसले नेपाल भित्र पसेर, उनीहरूको त नयाँ टर्म प्रयोग भइरहेछ 2-4 वर्षले, सर्जिकल स्ट्राइक र के भन्छ, पाकिस्तान भित्र गएर एट्याक गर्न थालिसक्यो भने नेपालमा यदि भारत विरुद्ध टेरोरिस्टहरू फलान ठाउँमा बसेका छन् भन्ने मैले सूचना पाएर हान्ने भनौँ भने हामी के गर्छौँ? संसारमा चलेको ट्रेन्ड हो यो। अमेरिका पनि 2003 मा अफगानिस्तानमा कसैको अनुमति लिएर गएको थिएन, सिधै गएको आफ्नो सेना लिएर। इराकमा पनि युएन को अनुमति लिएर होइन, उसै गएको हो अमेरिका। भने शक्ति राष्ट्रले आफ्नो क्षेत्रमा बेसरी हातखुट्टा अब चलाउँछन्। किनभने अमेरिकाले संकेत गरिसक्यो, जसलाई जे मन लाग्छ गर, सकेको मलाई असर पर्ने काम नगर, अरू जेसुकै गर भनेर संकेत गरिसक्यो। अफगानिस्तानलाई त्यो अर्थमा बुझ्नुपर्छ भन्छु। राहुल, थ्याङ्क यू भेरी मच सर समय दिनुभएकोमा। आजको डिस्कसन धेरै इन्साइटफुल थियो। जस्तै अहिले अफगानिस्तानबाट जसरी युएस विथड्र गर्यो, वर्ल्ड लिडरसिपमा अलिकति भ्याक्युम क्रिएट भएको जस्तो सिनारियो बनाएको छ एक्चुअली। र अब यो यसको अल्टरनेटिभ कोही पनि छैन सायद, र कोही एबल पनि छैन र विलिङ पनि छैन। जस्तै अब चाइनाले त यो वर्ल्ड लिडरसिप लिड गर्न सक्दैन। जसरी युएसले वर्ल्ड अर्डरको लागि संसारभरि इन्भेस्ट गरेको थियो इन्फ्रास्ट्रक्चरमा, त्यसरी चाइनाले त गर्दैन। ऊ त आफ्नो डोमिनेन्स बढाउन मात्रै खोजिरहेको छ। डोमिनेन्स भन्नाले
उसको एग्रेसिभ पोलिसीमा बिलाउन खोजिरहेको छ। अब लेट्स होप संसारभरि स्थिति पिसफुल नै रहोस्, इनोसेन्टको लाइफ नजाओस्, यही भन्दै आजको डिस्कसन यही एन्ड गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद राहुल।